अब लुम्बिनी विकास कोषको उपाध्यक्षको नियुक्तिको सन्दर्भ यहाँ कसरी उठाइएको छ भनेको छ, यो त अब ऐन कानुनको कुरा गर्दाखेरि 2042 को दफा 8 ख बमोजिम जुन हामीले गरेका छौँ, यति मात्रै भनेर हुँदैन होला, अलिकति राजनीतिक प्रश्न जस्तो पनि गरे जस्तो लाग्छ मलाई। त्यो बेलै मैले भनिसकेको थिएँ, अब उहाँ चाहिँ कसको प्रभावले के प्रभावले तपाईँ चाहिँ यसरी बाध्य हुनुभयो भन्ने प्रश्न थियो त्यो बेला, अलिक कडा कडा नै। कसैको प्रभावले होइन, मेरो आफ्नो स्वतन्त्रता र खुसीले नै मैले प्रस्ताव गरेको हो। गिरिजाबाबुको पालामा उहाँ गुम्बा विकास समितिको अध्यक्ष भइसकेको मान्छे, पछि एमालेको पालामा आएर संविधान सभाको सदस्य र पूर्व अर्थ राज्य मन्त्री पनि भइसकेको मान्छे, र माओवादीतिर आएर पनि उहाँ पटक पटक सांसद भइसकेको मान्छे, उहाँलाई लागेको आरोप चाहिँ राज्यको सबै अङ्गहरूले प्रमाणित नगरेको र लागेको आरोप पुष्टि नभइसकेपछि पनि मान्छे अभियुक्त हुँदैन, अभियुक्त नभएको हुनाले नेपालको कानुन बमोजिम मैले प्रस्ताव गरेको हो। र बुद्धिज्म क्षेत्रमा पनि उहाँले अब पिएचडी गर्नुभएको छ र वैदेशिक एउटा ठुलो तपाईँको चाहिँ सङ्गठनमा पनि उहाँ महासचिव जस्तो गरिमामय पदमा तपाईँको चाहिँ रहनुभएको हुनाले उहाँलाई मैले नै आफै कसैको दबाब र प्रभाव नपरी गरेको हुँ, र हाम्रो पार्टीको केन्द्रीय सदस्य भएको हुनाले पनि अझै मलाई चाहिँ सजिलो भएको हो भन्ने जानकारी म गराउन चाहन्छु। भाइ सेवा निगमको इतिहास लामो छ, हामी सबैले भनिराख्नै पर्दैन। धमिजा लाउडादेखि लिएर ठुल्ठुलो काण्डहरू बिहोर्दै आएको, यो आफैमा 48 अर्ब यसको ऋण छ, र कोभिड कालमा पनि विभिन्न ठाउँमा रेस्क्यु गर्नु जाने सन्दर्भमा त फेरि यही जहाज नै अगाडि सर्नु परेको इतिहास पनि छ। अब खासमा हामी मन्त्रालयमा आइसके पछाडि हामीले 4 अरब ऋण तिरेका छौँ, पहिलोचोटि 2 अरब 94 करोड र पछिल्लो समय 1 अरब, र अहिले पनि हामीसँग 1 अरब 65 करोड पैसा छ, र साना जहाज खरिदको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी नाफा हुने कुरा पनि भएन, हामीसँग 6 वटा मात्रै जहाज छ, तर हामी आइसके पछाडि यसको सञ्चालन कष्टमा चाहिँ नाफा भएको देखिन्छ, र 4 अरब ऋण तिरेको बेहोरा म जानकारी गराउन चाहन्छु। अब यो कालो सूची कहिले हट्छ त भन्ने सन्दर्भमा, हालै यो त के अरे सेती नदीको खोजमा यति एयरलाइन्सको दुर्घटना नभएको भए त्यही बेला नै अडिट आउँदै थियो, त्यो दुर्घटनाले गर्दा रोकियो। हालै सेप्टेम्बर 11 देखि 15 यो 2023 त्यहाँको युरोपियन युनियनको अडिट कमिटी आएर अडिट गरेर जाइसक्नु भएको छ, मलाई लाग्छ चाँडै नै यसको परिणाम आउँछ, सकारात्मक आशा गरौँ भन्ने मलाई लाग्दछ। चिनिया जहाजको सन्दर्भमा चाहिँ यो हामी आएर बन्द गरेको होइन, अगाडिको सरकारले नै यो तलबाट नै पारित गर्दै लिएर अर्थ मन्त्रालय हुँदै नेपाल सरकारले नै यसलाई नउडाउनु भनेर बन्द गरेको छ। अब के कारणले हो भन्ने सन्दर्भमा त हाम्रो अब बुद्धिसागर लामिछानेज्यूले राम्रो गरी भन्नुहुन्छ, तर पनि अब मैले पनि भन्नु पर्यो। अब यो चिनिया जहाज तपाईँको नेपालमा ल्याइपुऱ्याइयो, ल्याइसके पछाडि यसको पाइलोट नभएको, प्रशिक्षक पाइलोट नभएको, यसको पाठ पूर्जा नभएको, बिग्रिँदाखेरि तपाईँको चाहिँ पाठ पूर्जा पाउनको निम्ति वर्षौँ दिन लाग्ने, यी यस्ता तमाम समस्या, त्यसै पनि हवाई कम्पनीमा हवाई तपाईँको चाहिँ क्षेत्रमा सङ्कटै छ, रेस्टुरेन्ट चलाउने ऐन र हवाईजहाज चलाउने ऐन एउटै छ नेपालमा, त्यसो भएको हुनाले पनि त्यो छँदैछ, त्यसमा पनि चिनिया जहाजको चाहिँ अझै सम्पूर्ण चिज नपाउने भएको हुनाले धेरै नै घाटा लाग्ने, र अर्को यसको चाहिँ इन्सुरेन्स पनि महँगो, यी सारा कारणले गर्दाखेरि यो अहिले राख्दाखेरि पनि इन्सुरेन्स तिर्नु परिराखेको छ, ग्राउन्ड ह्यान्डलिङ चार्ज तिर्नु पर्, ग्राउन्ड ह्यान्डल भन्छ कि त्यसलाई के भन्छ, पार्किङ चार्ज चार्ज पनि हामीले तिरिराख्नु परेको छ, यो घाटामै छ। यसको निकासको निम्ति पटक पटक समितिहरू गठन भएको छ, र हामीले चाहिँ लिजको निम्ति पनि पटक पटक अगाडि टेन्डर आह्वान गऱ्यौँ, कोही आउँदैन, दुनियाँका मान्छेहरू कोही पनि आउँदैनन्, वास्तवमा यो चाहिँ भालुको कन्पट जस्तै भएको छ, समाउ नसमाउ खाइहाल्छ, समय राखौँ हात गरिसकेको छ।